सुरुवात हामी अमेजनको बारकोड आवश्यकताबाट गरौँ। जुनसुकै सेलर भए पनि अमेजनमा बेच्दा चाहे FBA प्रयोग गर्ने जसमा अमेजनले तपाईको सामान स्टोर र सिप गर्छ वा FBM जसमा तपाईले आफ्नै स्टोरेज र शिपिङ व्यवस्थापन गर्नुहुन्छ। प्रत्येक प्रोडक्टका लागि एउटा भ्यालिड प्रोडक्ट आइडी उपलब्ध गराउनै पर्छ। यो एक स्ट्यान्डर्ड GTIN जस्तै UPC वा EAN वा अप्रुभ्ड GTIN एक्जेम्पसन हुन सक्छ। अमेजनको गाइडलाइन अनुसार FBA ले इन्भेन्टरी आइडेन्टिफाई र ट्र्याक गर्न बारकोड प्रयोग गर्छ। फुलफिलमेन्ट सेन्टरमा पठाइएको प्रत्येक आइटममा बारकोड अनिवार्य हुन्छ। तपाईले FBA प्रयोग नगरेको खण्डमा पनि प्रोडक्ट लिस्टिङमा एउटा भ्यालिड प्रोडक्ट आइडेन्टिफायर आवश्यक हुन्छ। FBA मार्फत स्टोर र सिप गरिएका प्रोडक्टहरूको लागि तपाईले तलका मध्ये कुनै एउटा विकल्प प्रयोग गर्नुपर्छ। एउटा म्यानुफ्याक्चरर बारकोड जस्तै UPC, EAN, JAN वा ISBN वा एउटा अमेजन बारकोड जसलाई FNSKU भनिन्छ। अर्को एउटा विकल्प पनि छ जसलाई ट्रान्सपेरेन्सी बारकोड भनिन्छ जुन म पछि बुझाउनेछु। तर प्र्याक्टिसमा सबैभन्दा सामान्य प्रयोग हुने भनेको म्यानुफ्याक्चरर बारकोड र अमेजन बारकोड नै हुन्। म्यानुफ्याक्चरर बारकोड जस्तै UPC, EAN, JAN वा ISBN त्यो युनिभर्सल कोड हो जुन तपाईले लगभग प्रत्येक प्रोडक्टमा देख्नु भएको छ। यही कोड रिटेल चेकआउट काउन्टरमा स्क्यान हुन्छ। ग्लोबल रिटेलमा प्रत्येक आइटमलाई आफ्नो युनिक बारकोड चाहिन्छ ताकि स्टोरहरूले प्रोडक्ट छुट्याउन सकुन्। बारकोडलाई तपाईले मानिसको सोशल सेक्युरिटी नम्बर वा गाडीको भेहिकल आइडेन्टिफिकेसन नम्बर जस्तै मान्न सक्नुहुन्छ। यो सधैँ युनिक हुन्छ। जब तपाईँ होलसेल वा अर्बिट्रेज प्रोडक्ट बेच्नुहुन्छ जस्तै एक्सबक्स कन्सोल वा नाइकी जुत्ता, यी त पहिले नै आफ्नो प्याकेजिङमा UPC बारकोड सहित आउँछन्। किनभने यी कोड स्ट्यान्डर्डाइज्ड हुन्छन्। एउटै एक्सबक्स कन्सोलको UPC संसारभर एउटै हुन्छ। तर जब तपाईँ प्राइभेट लेबल प्रोडक्ट बेच्नुहुन्छ जसको अर्थ आफ्नै ब्रान्डेड आइटम, तिनमा डिफल्ट रूपमा UPC हुँदैन। त्यस्तो अवस्थामा तपाईले UPC खरिद गरेर आफ्नो प्याकेजिङमा राख्नुपर्छ वा योग्य भएमा GTIN एक्जेम्पसनको लागि अप्लाई गर्न सक्नुहुन्छ। अमेजन बारकोड वा FNSKU भन्नाले फुलफिलमेन्ट नेटवर्क स्टक किपिङ युनिट जनाउँछ। यो स्क्यान गर्न मिल्ने कोड हो जुन अमेजनले आफ्नै फुलफिलमेन्ट नेटवर्कभित्र इन्भेन्टरी व्यवस्थापन गर्न मात्र प्रयोग गर्छ। FNSKU अमेजन बाहिर मान्य हुँदैन। यदि तपाईले यो कोस्टको वा वालमार्ट जस्ता स्टोरमा स्क्यान गर्न खोज्नुभयो भने यो दर्ता हुने छैन। डिफल्ट रूपमा अमेजनले योग्य इन्भेन्टरीलाई म्यानुफ्याक्चरर बारकोड प्रयोग गरेर ट्र्याक गर्छ यदि तपाईले बारकोड सेटिङ म्यानुअली परिवर्तन नगरेसम्म। यसको अर्थ तपाईको इन्भेन्टरी त्यही प्रोडक्ट बेच्ने अरू सेलरहरूको इन्भेन्टरीसँग पुल हुन्छ। उदाहरणका लागि तपाईले एउटा एक्सबक्स कन्सोल म्यानुफ्याक्चरर बारकोड प्रयोग गरेर बेच्दा तपाईको इन्भेन्टरी अन्य सेलरहरूले पठाएका युनिटहरूसँग मिसिन्छ। यदि अरू सेलरले डिफेक्टिभ प्रोडक्ट पठाए भने तपाईका कस्टमरले पनि त्यस्तै प्रोडक्ट पाउन सक्छन् जसले तपाईको अकाउन्टमा नकारात्मक रिभ्यू ल्याउन सक्छ। यो रिस्कबाट बच्न तपाईँ अमेजन बारकोड FNSKU प्रयोग गर्न सक्नुहुन्छ जसले तपाईको इन्भेन्टरीलाई अरू सेलरहरूको इन्भेन्टरीभन्दा अलग ट्र्याक गर्छ। अमेजनले स्पष्ट रूपमा भनेको छ कि यदि कुनै प्रोडक्ट म्यानुफ्याक्चरर बारकोड प्रयोग गरेर ट्र्याक गरिएको छैन भने त्यसमा अमेजन बारकोड अनिवार्य रूपमा हुनुपर्छ। तपाईको बिजनेस मोडेल होलसेल, अर्बिट्रेज वा प्राइभेट लेबल जे भए पनि सामान्यतया अमेजन बारकोड FNSKU प्रयोग गर्न सिफारिस गरिन्छ ताकि तपाईले आफ्नो इन्भेन्टरीमा पूर्ण नियन्त्रण कायम राख्न सक्नुहुन्छ।